म स्टार्ट गर्छु। मैले भेक्टरबाट सुरु गर्दै थिएँ। अस्ति लास्ट टाइम मैले भेक्टरबाट सुरु गर्दै थिएँ। जोइन समस्या के भयो? समस्या जुनकै जोइन समस्या आउँछ भनेको मतलब के भयो? के भयो बाबु भन त? विनय बस्नेतको समस्या के आयो एकचोटि मलाई बताऊ त। अघि वेबसाइटमा लिंक छैन। वेबसाइटमा लिंक होइन, तिमीले त्यो जोइन क्लास भनेपछि सिधै आउँदैन र जोइन हुँदैन। एकचोटि यो कुरा तिम्रो कुरा मैले त अलि बुझेँ है। मैले यो कुरा त्यो आईटी वाला मान्छेलाई अनि कल गरेर भनेपछि बल्ल हुन्छ। ल म एकचोटि आईटी वाला मान्छेलाई फेरि एकचोटि आज भन्छु, रिकल गराउँछु है। फिजिकल क्लास हुँदै छैन बाबु। अहिले त तिमीले थाहा भइहाल्छ नि। भयो भने त तिमीलाई पढाउने हो, कसलाई पढाउने हो फिजिकल क्लास। त्यसकारण ल अब हामी अगाडि जान्छौँ। हामीले लास्टमा दुईटा भेक्टर सम गर्दै थियौँ। अर्को क्वेशनबाट स्टार्ट गरे। when 3 forces of 6 Newton, 9 Newton and 12 Newton act on a body. एक्चुअली प्रब्लम हेरौँ त जन। दिनकै समस्या आउँछ रे, जोइन गर्नलाई समस्या आउँछ। दिन छैन के भन्छ हेर पनि। मैले मान्छेले भन्छु भने त्यो मान्छेले भन्नु वेबसाइट लिंक भएन के भन्छ, रिकर्डिङ मिटिङ भन्छ, यसो भन्छ। 3 दिन समस्या आयो भन्छ नि। अब कसरी गर्ने, तिमीलाई कसरी रिकर्ड गर्नु मन। बल्ल क्लास जोइन भएको अगाडिको ठीक छ। अगाडिको नोट भन्ने हुँदैन। अब तिमी पढ्दै जाऊ, पछाडि केही बाँकी भयो लास्टमा गरौँ न। चिन्ता किन गर्छौ? पढ्दै जाऊ, अगाडि पढ्दै जाऊ। किनभने अब यो कन्टिन्युअस क्लास हो, भइराख्छ। त्यसकारण त्यति चिन्ता गर्नु पर्दैन। आज टेक्निकल कारण रहेछ बाबु। टेक्निकल कारण रहेछ। कसैको लाइन गएको कारणले अघि भएको विद्यार्थीलाई जोइन हुन समय लाग्छ रे। टेक्निकल कारण रहेछ आज। एक सधैँ होइन, आज अलिकति टेक्निकल कारणले लाइट गएको कारणले वेबसाइट नै अफ भएपछि फेरि जोइन गर्नुपर्ने भयो। त्यो अलिकति डिफिकल्टिज भयो। त्यसकारण अलिकति त्यो कारणले होला। नत्र छैन भने विल ट्राई टु मेक टेक्निकल कुरा हो। अब हामीले गरेर भन्दा पनि त्यसलाई ट्राई गर्ने हो, रिमुभ गर्न खोज्ने हो। ल अब हामी हाम्रोतिर जाउँ। when 3 forces of 6, 9 and 12 Newton act on a body of mass 3 kg, then body remain in equilibrium. On removing 9 Newton force, the acceleration produced on body is A मा 2 meter per second square, B मा 3 meter per second square, C मा 12 meter per second square, D मा 4 meter per second square, D मा 9 meter per second square. चार भेक्टर वाला भन्दिनु ठीक छ। चारवटाको भेक्टरको रिजल्टेन्ट 0 हुने केस भन्छ है सर। आजबाट बल्ल क्लास तिमीले जो विद्यार्थी आजबाट क्लास जोइन गरेको छ, अब एक आधा दिन अगाडि क्लास भएको होला, त्यसकारण केही समस्या छैन। त्यो समस्या पर्दैन। तिमी कम्तीमा के मेन्टालिटी बनाउनु पर्यो, पढ्दै जाऊ अगाडि र पछाडिको कुरा केही बाँकी भएको कुरा विल बी रिभाइज्ड है, विल बी रिभाइज्ड। पछि लास्टमा हामीलाई टाइम भयो भने हामी धेरै नै रिभाइज गर्छौँ। हामीलाई फेरि क्वेशन गर्छौँ। अहिले कुन क्लास हो भने फिजिक्स पढाइराखेको छु, मैले भेक्टर पढाइराखेको छु। ल अब हामी हाम्रोतिर जाउँ। समस्या 97 आयो आउँदैछ। समस्या भयो, जोइन गर्ने गाह्रो भयो।
एकछिन म 5 मिनेट 2-3 मिनेट वेट गरे है बाबु, विद्यार्थी आउँदै गरेको हुनाले मैले एकछिन वेट गरे। बोर्डमा देखेको बुझेन भनेको देखेन कि बुझेन? 3 मिटर पर सेकेन्ड स्क्वायर भनेको छ, एकदमै राम्रो। बी आन्सर हो, यो एकदमै राम्रो छ आन्सर जले भनेको छ। बोर्डमा देखेको देखेन, बोर्डमा अब म ठुलो लेख्छु अक्षर। आज साइडको भापो ह्याङ छ त होइन, अघि बत्ती गएको कारणले टेक्निकल कारणले त्यस्तो भएको हो, अहिले ठिक भइसक्यो। क्लास 6:30 बजेसम्म सधैँ हो रेगुलर। फर्स्ट मैले स्टार्ट गर्दैछु, फेरि वेट गरिरहेको छु विद्यार्थीलाई। अब एकछिन वेट गर्न खोजेको, एकछिन वेट गर्छु र मात्रै पढाउनु स्टार्ट अगाडि बढ्छु भनेर। फिजिक्सको भेक्टर हो, यो म्याथको भेक्टर होइन। तिमी कम्तीमा यो पनि बुझ्नु पर्यो कि फोर्स एक्सेलरेसन भनेपछि त्यो म्याथसँग रिलेटेड हुँदैन, फिजिक्ससँग रिलेटेड हुन्छ। ए बी भन्ने भयो म्याथसँग रिलेटेड होला। सर हजुरको नाम मेरो नाम सनत कुमार गिरी। लेख्दिएँ मैले माथि टपमा, र जुन दिन एसकेजी हुन्छ त्यो दिन मैले पढाउने भएँ। एसकेजी रुटिन फिजिक्स एसकेजी भएको बेलामा मैले पढाउने। म अब अगाडि बढेँ, हाम्रो गर्दै जाँदा अब मैले अगाडि बढेँ। सबभन्दा पहिला के भनेको छ भने when three forces of this act on a body amounts 3 kg भएको कारणले एउटा बडीमा 3 वटा फोर्स लाग्यो, 3 न्यूटन, 6 न्यूटन, 6 न्यूटन र 9 न्यूटन। अनि बडी रिमेन इन इक्विलिब्रियम भनेको कारणले अर्को इन्फर्मेसन के भनेछ, बडी रिमेन इन इक्विलिब्रियम भनेको कारणले 6 र 3 को रिजल्टेन्ट 9 हुनुपर्छ। यो 9 हुनुपर्छ किनभने हामीले 3 वटा भेक्टर्स लागेर 3 वटा भेक्टरको रिजल्टेन्ट 0 हुनको लागि 3 वटा भेक्टरको रिजल्टेन्ट 0 हुनको लागि कुनै 2 वटाको रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड अपोजिट इन डाइरेक्सन। यो रिजल्ट हो, यो रिजल्ट हो। ठीक छ, कुनै 2 वटाको रिजल्टेन्ट 6 9 र 12 भनेर रहेछ, भनेको गल्ती भयो। 6 9 र 12 तीनटा फोर्स भनेर रहेछ। यसको मतलब के भयो, यसबाट हामीले भने कुनै 2 वटाको रिजल्टेन्ट इज इक्वल टु थर्ड इन म्याग्निट्युड एन्ड अपोजिट इन डाइरेक्सन। अब के बुझियो भने यो 0 हुनको लागि 6 र 9 को रिजल्टेन्ट 12 हुनु पर्यो, 6 र 12 को रिजल्टेन्ट 9 हुनु पर्यो, 9 हुनु पर्यो र 12 र 9 को रिजल्टेन्ट 6 हुनु पर्यो। यो रिजल्ट हो, कुनै 2 वटाको रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड अपोजिट इन डाइरेक्सन। अब हेरौँ एकचोटी। यदि भइसकेपछि अब मैले कुन फोर्स हटाए त, 9 न्यूटन। यो हटाउँदाखेरि यतापट्टिको 9 छँदैछ, त्यसकारण रिजल्टेन्ट इज इक्वल टु कति हुन्छ भन त? रिजल्टेन्ट इज इक्वल टु रिमुभ्ड फोर्स। जुन फोर्स हटायो रिजल्टेन्ट त्यति नै हुन्छ, जुन फोर्स हटायो त्यति नै हुन्छ रिजल्टेन्ट। रिमुभ्ड फोर्स कति छ त? 9 न्यूटन छ। त्यसकारण एक्सेलरेसन ए बराबर FR/m भनेको 9/3 इज इक्वल टु 3 मिटर पर सेकेन्ड स्क्वायर। फेरि एकचोटि रिकल गर्छु। एउटा बडीमा 3टा फोर्स लागेर बडी रिमेन इन इक्विलिब्रियम भनेको छ। एउटा बडीमा 3टा फोर्स लागेर बडी रिमेन इन इक्विलिब्रियम भनेको छ। हेर त, एउटा बडीमा 3टा फोर्स भनेको 9 न्यूटन, 6 न्यूटन र 12 न्यूटन फोर्स लागेर रिजल्टेन्ट 0 भएको छ। रिजल्टेन्ट 0 हुनको लागि कुनै 2 वटाको रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड अपोजिट डाइरेक्सन। 6 र 9 को रिजल्टेन्ट 12 हुनु पर्यो, 6 र 12 को रिजल्टेन्ट 9 हुनु पर्यो र 9 र 12 को रिजल्टेन्ट 6 हुनु पर्यो। अब के भयो भने 9 न्यूटन भनेको यो हटायो भने यताको 9 त छँदैछ। त्यसकारण रिजल्टेन्ट भनेको जुन फोर्स हटाएको छ त्यति नै हुँदो रहेछ। 12 हटायो भने रिजल्टेन्ट 12 नै हुन्छ, 6 हटायो भने रिजल्टेन्ट 6 नै हुन्छ।
त्यसपछि एक्सक्लुजन आयो मनमने आन्सर आउने प्रकारको भयो भयो के भन्नु यसमा अब अर्को एक्जाम्पल दिनु खोजे the resultant of vector P and vector Q is vector R if magnitude of vector Q is made double, then new resultant is perpendicular to vector P, then value of R is A ma P, B ma Q, C ma P plus 2Q, D ma P minus 2Q. अब यो क्वेशन 2 नम्बर खाली क्वेशन हो अहिले गरेको जस्तो क्वेशन्सहरु 1 नम्बर खाली क्वेशन हुन सक्छ अन्डरस्ट्यान्डिङ टाइप अफ क्वेशन हुन सक्छ सिधै आन्सर आउने क्वेशन हुन सक्छ र यो क्वेशन 2 नम्बर खाली क्वेशन हो यु हैव टु सल्भ इट तिमी हिट एन्ड थर्मोडायनामिक्स भएको क्लासमा थिए भने तिमी पुरानो विद्यार्थी हो भन त नाम के हो तिम्रो भन त मैले यो क्लास भनेको नयाँ अहिले जोइन गरेको विद्यार्थी हो तर तिमीले भनेको हिट एन्ड थर्मोडायनामिक्स मैले अर्को क्लासमा सुरु गरेको थिएँ अर्को क्लास भनेको कुन भन्दाखेरि पहिलादेखि पढिरहेको विद्यार्थीको हो मैले इरर पछि भेक्टर सुरु गरेको एकदमै ठीक छ त्यसकारण यो क्लास तिम्रो चेन्ज भयो होला तिम्रो त्यसरी क्लास चेन्ज नगर है आफ्नो जुन ग्रुप अलाउड दिएको छ त्यही ग्रुपमा सिरियसली क्लास गर्छ र त्यसपछि सिकिन्छ त यता उता भयो भने गडबड हुन्छ सिस्टम कसरी त्यस्तो भयो एक्चुअली उगरा एकचोटी क्लास बस्छ यो नयाँ क्लास नै हैन नयाँ क्लास हो यो आज फर्स्ट क्लास भनेको एक दिन दुई दिन पढाइ भइसक्यो होला त्यसकारण क्लास त नयाँ हो नि यो त्यसकारण यो क्लास भनेको हामीले धेरै दिन भएको क्लास होइन नयाँ क्लास हो यो हिजो भेलोसिटी पढेको जो साउन्डको बारेमा पढेको हामीले भेलोसिटी ठीक छ हिजोको सर अर्कै आउनु भयो होला म अर्कै आएँ त्यसै सधैँ कहाँ एउटै हुन्छ हैन अर्को हिजो साउन्ड बारेमा पढ्यो होला अहिले अर्को बारे पढ्यो होला ठीक छ हिजो साउन्ड एन्ड वेभ पढ्यो होला त्यसकारण तिमीले पहिला अलिकति कुरा बुझ्दैन जस्तो छ सबभन्दा पहिला के बुझ्नु टिचर्सहरु डिफरेन्ट आउँछन् डिफरेन्ट टिचरले डिफरेन्ट टपिक्स पढाउँछन् तर मैले स्टार्ट गर्ने हिट एन्ड थर्मोडायनामिक्स यो क्लासमा सुरु गरेको छैन यसमा म वर्क एनर्जी पावर सम्म पढाएर मात्र त्यता जान्छु त्यसकारण मलाई वर्क एनर्जी पावर सम्म पढाउन मेकानिक्स भनेको छ त्यसपछि मात्र जान्छु त्यसकारण टिचरलाई जे टपिक्स भनेको छ त्यससम्म पढाउनुहुन्छ त्यसपछि अर्को टपिक्समा जानुहुन्छ क्लास चेन्ज नगर अघिको क्वेशन फेरि एकचोटी भन्दिनुस् मलाई दुईटा कुरा आन्सर क्वेशन आएको छ लिएर त एकचोटी सबभन्दा पहिला यताबाट स्टार्ट गर्छु मैले अघिको क्वेशनलाई यसरी रिकल गर्न खोजे एउटा बडीमा बीटा फोर्स भनेको छ 6 न्यूटन र 9 न्यूटन र 12 न्यूटनको बीटा फोर्स लाग्यो र बडी इक्विलिब्रियममा भयो बीटा फोर्स लागेर बडी इक्विलिब्रियममा भयो भन्नाले 9 र 6 को रिजल्टेन्ट 12 हुनु पर्यो 6 र 12 को रिजल्टेन्ट 9 हुनु पर्यो र 9 र 12 को रिजल्टेन्ट 6 हुनु पर्यो यसको अर्थ के भयो भने तीनटा फोर्स लागेर बडी इक्विलिब्रियममा छ भन्नाले कुनै दुईवटाको रिजल्टेन्ट बराबर थर्ड इन म्याग्निट्युड अपोजिट इन डाइरेक्सन हुनु पर्यो यो रिजल्ट हो कुनै दुईवटाको रिजल्टेन्ट भनेको मतलब यो दुईटाको रिजल्टेन्ट 9 हुनु पर्यो 9 ठ्याक्कै अपोजिट यसको अपोजिट छ रिजल्टेन्ट इक्विलिब्रियममा भयो अब यो हटाइदियो भने त यो रिजल्टेन्ट भइहाल्यो नि त्यसकारण जहिले पनि यस्तो बेला बीटा फोर्स लागेर बडी इक्विलिब्रियममा भयो भन्ने बित्तिकै हामीले बुझेको कुरा के हो भने
दुईवटा भेक्टर्स को रिजल्टेन्ट मस्ट बी इक्वल टु थर्ड इन म्याग्निट्युड अपोजिट इन डाइरेक्सन। यो थाहा पाइराख्नु पर्यो। अब मैले यहाँनिर हेर्छु आन्सर सी भनेछ, अप्सन बी हो आन्सर र बी हो, एकदमै ठीक छ। अब हेर त एक्चुअली p र q को रिजल्टेन्ट r छ रे, इन म्याग्निट्युड अफ q इज मेड डबल भनेको छ। सबभन्दा पहिला के बुझ्नु पर्यो भने p र q कति डिग्रीमा एक्ट गरिराखेका छन् भन्ने बुझ्नु पर्यो। p भयो र रिजल्टेन्ट r छ र q डबल गर्यो भने तिमीलाई म्याग्निट्युड डबल भनेको हुनाले मैले यहाँनिर q यो भने र यो दुईटाको रिजल्टेन्ट r भयो यो। अब के भनिएको छ भने q को म्याग्निट्युड डबल गर्यो भने न्यू रिजल्टेन्ट, यसलाई सिधा भएन पाल्नु भयो। त्यसकारण q को म्याग्निट्युड डबल गर्यो भने यस्तो भयो भने न्यू रिजल्टेन्ट इज r डैश भन्यौ परपेंडिकुलर टु p भनेको छ। अब हेर r डैश। अब यति कुरा गरिसकेपछि सबभन्दा पहिला फर्स्ट केसमा जाउँ। फर्स्ट केस सुरुको केसमा के छ भन्दाखेरि r इज इक्वल टु रूट ओभर p स्क्वायर प्लस 2pq cos थीटा प्लस q स्क्वायर। यति हो। दुईटा भेक्टर बेस मैले के गरे p र q को रिजल्टेन्ट, यो पनि q नै हो, p र q को रिजल्टेन्ट r छ कि p र q को रिजल्टेन्ट r छ। प्यारेललोग्राम ल अफ भेक्टर एडिसन युज गर्यो भने डायगोनलले दिन्छ भयो र q को म्याग्निट्युड डबल गर्यो भने 2q र p को रिजल्टेन्ट r डैश छ। r डैश इज परपेंडिकुलर टु p भनिएको छ। फर्स्ट केसमा यति भयो। सेकेन्ड केसमा के भयो भने 1090 इज इक्वल टु 2q sin थीटा बाइ p प्लस 2q cos थीटा। याद छ जुनसँग हामीले 10 अल्फा यो जुनसँग एंगल बनाउँछ छुट्टै आउँछ, अर्को टाँसिएर आउँछ भनेको थियो। सेकेन्ड केसको लागि यो भयो। यो 1090 भनेको 1/0 हो। त्यसबाट cos थीटा इज इक्वल टु माइनस p/2q माइनस 2p/2q। यहाँ पुट गरिदियो भने हेर त p स्क्वायर प्लस 2pq cos थीटा भनेको माइनस p/2q प्लस q स्क्वायर। q र q काटियो, 2 र 2 काटियो, आन्सर हुन्छ q। अलिकति लामो हुन्छ यसमा, यहाँभन्दा छिटो गर्न मिल्दैन। सल्भ गर्ने तरिका यही हो। फेरि एकचोटि रिकल गराउँछु, फेरि एकचोटि हेर त दुईवटा भेक्टर्स p र q, दुईटा भेक्टर छन् p र q, यिनीहरूको रिजल्टेन्ट r छ। p र q भन्ने दुईटा भेक्टरको रिजल्टेन्ट r छ। यदि q को म्याग्निट्युड डबल गर्यो भने q जति छ त्यति नै थप दियो भने न्यू रिजल्टेन्ट इज परपेंडिकुलर टु p। परपेंडिकुलर टु p भनेको छ र भ्यालु अफ r कति हुन्छ। फर्स्ट केसमा हामीले के गर्यौ p र q बीचको एंगल थीटा मान्दियौ, r = p² + 2pq cos थीटा + q² लेख्यौ। सेकेन्ड केसमा के भन्यौ 1090 = 2q sin थीटा बाइ p + 2q cos थीटा, जसले गर्दा cos थीटा को भ्यालु -p/2q आयो र यो भ्यालु हामीले यहाँ पुट गर्ने बित्तिकै r बराबर q हुन आयो। ल भन के कुरा छ भने बताउँछु, छैन अगाडि जान्छु। अर्को एक्जाम्पल नम्बर नेक्स्ट। The sum of two forces is 18 Newton and their resultant is 12 Newton. If resultant is perpendicular to a smaller force, then forces are A
14 न्यूटन आयन 4 न्यूटन, B मा 13 न्यूटन आयन 5 न्यूटन, C मा 12 न्यूटन आयन 6 न्यूटन, D मा 11 न्यूटन आयन 7 न्यूटन। क्वेशनलाई एकचोटी फेरि पढौं। एकचोटी हाम्रो 11 मा हामीले पढेको तरिका अनुसार कुरा गर्ने हो भने सम र रिजल्टेन्ट दुईटा कुरा गरेका छन्। के फरक छ सम र रिजल्टेन्टमा? सम र रिजल्टेन्टमा के फरक छ? सर क्लियर देखिदैन क्लियर देखिदैन भने तिमी एकचोटी नेटको प्रब्लम हो कि नजिकै अलिक राउटरको अलि नजिकै बसेर एन्सर त 13 र 5 भन्ने एन्सर बी एकदमै राम्रो भन्यो, एकदमै राम्रो भन्यो, एकदमै नाइस, भेरी नाइस एन्सर, एकदमै राम्रो भन्यो। अब हाम्रो कुरातिर जाउँ। हामीले सम र रिजल्टेन्टमा के फरक छ? सेकेन्ड केस फेरि भन्नु। सेकेन्ड केस के अहिलेको क्वेशनमा सेकेन्ड केस के छ भने हेर त, एउटा p भयो अनि अर्को q भयो। यिनीहरुको रिजल्टेन्ट r थियो सुरुमा। अब q लाई डबल गर्यो भने यसरी बनायो भने यहाँनेर r डैश भयो, यो न्यू रिजल्टेन्ट इज परपेन्डिकुलर टु p भनेको हुनाले तिमीले के कुरा जान्न खोजेको सेकेन्ड केसमा भने p र 2q को रिजल्टेन्ट r डैश छ। दिस r डैश इज परपेन्डिकुलर टु p भन्न खोजेको। p र 2q को रिजल्टेन्ट इज r, दिस r डैश इज परपेन्डिकुलर टु p। त्यसकारण रिजल्टेन्टले बनाउने एंगल अल्फा भन्यो भने tan अल्फा इज इक्वल टु q sin थीटा भनेको 2q sin थीटा बाइ p प्लस 2q cos थीटा। यो फर्मुला भयो, त्यसलाई लेख्यौ। त्यसलाई सिम्प्लिफाई गर्ने कुरा छैन। Starting today, which chapter you are studying currently? Currently we are studying mechanics मा vector chapter start गरिराखेका छौं। vector को sum of two vectors start गरिराखेका छौं। ल यतिपछि हामीले यति कुरा गरिसकेपछि एउटा तरिका त हाम्रो 11 को तरिका एकदमै छँदैछ। हेर त, let two forces be F1 and F2 गर्ने। now F1 plus F2 is equal to 18 लेख्ने। r is equal to root over F1 square plus 2F1 F2 cos theta plus F2 square गर्ने। अनि tan alpha is equal to F2 sin theta by F1 plus F2 cos theta गरेर cos theta को भ्यालु निकाल्ने। त्यसपछि राख्ने, सल्भ गर्ने, इक्वेसन सल्भ गर्ने, आन्सर आउँछ। ठीक छ? एउटा तरिका त्यो BS41 हो। ल अस्ति हजुरले थर्मोडायनामिक्स पढाउनु भयो कि भयो अलिकति अनि डिफरेन्ट च्याप्टर होइन। थर्मोडायनामिक्स मैले यो सेक्सनमा सुरु गरेको होइन, तिम्रो सेक्सन चेन्ज भयो होला। तिम्रो सेक्सन भनेको P1 र P2 अर्कै सेक्सनमा मात्र थर्मोडायनामिक्स पढाए। एक्चुअली त्यहाँ तिम्रो केही मिस्टेक भयो होला बाबु। एक्चुअली तिमी त्यहाँ कन्ट्याक्ट गर अफिसमा, मतलब अथराइज मान्छेसँग, त्यो नहुनु पर्छ। 41 मा मैले मेकानिक्स सुरु गरेर मेकानिक्स वर्क इनर्जी पावर्समा सिध्याएपछि मात्रै थर्मोडायनामिक्स पुग्छु। त्यहाँ मिस्टेक भएको छ। 41 को विद्यार्थी P1 P2 को पनि आए जस्तो छ। थर्मोडायनामिक्स पढाउनु भयो भन्छ, कसरी भयो त्यो सेक्सन यहाँ छ। यो त BS41 हो। BS41 को विद्यार्थीलाई हामीले अगाडिबाट सुरु गरिरहेका छौं। एक क्लासमा हो सर यसके हो त्यो सब मिस्टेक गरेका छन्। एक तिमी अनु सापकोटा भने तिमी पहिलाको विद्यार्थी होइन नि? अनु सापकोटा तिमी पहिलाको विद्यार्थी है? तिमीले पहिला पनि दशैं अगाडि पनि प्री इन्जिनियरिङ पढिसकेको थियौ कि होइन? यस सर। ल तिमी एकचोटी अनु सापकोटा तिमीलाई त्यो अर्को क्लासमा जोइन गर्ने यो क्लासमा कसरी जोइन भयो? अनु सापकोटा भनेर तिम्रो जुन पहिला दशैंदेखि अगाडि पढेको विद्यार्थी साथीहरु छन् तिम्रो, त्यही ग्रुपमा हुन्छ, त्यसमा राख्ने हो फेरि। अनु सापकोटा भन्छ है। अब मैले त्यो जस्तो पुरानो विद्यार्थी तिमी छौ तिनीहरुलाई त्यही हिट एन्ड थर्मोडायनामिक्स सुरु गरेको यो होइन। र अहिले यो कम्प्लिटली नयाँ सेक्सन तिमीलाई त कति चोटी पढाइसके, कति पढाइसके यो कुरा है। ल अब हेर त, एउटा तरिका मैले 11 मा पढेको तरिका के थियो रे भन्दाखेरि r is equal to root over a square plus 2ab cos theta plus b square एउटा तरिका भयो। अनि f1 plus f2 is equal to 18 गरेर सम भनेको अल्जेब्रिक एडिसन हो, रिजल्टेन्ट भनेको भेक्टर एडिसन हो। अब कुरा के छ भने मैले यहाँनेर अलि छिटो गर्नु छ हेर त,
दुईटा फोर्स रिजल्टेन्ट इज परपेन्डिकुलर टु स्मलर फोर्स भनेको हुनाले एउटा मैले F1 माने रिजल्टेन्ट यता छ भने F2 यता हुनु पर्यो अब के गर्छौं प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन अनुसार F2 यता हुनु पर्यो अब हेर त तिमीले यो 90 भएको कारणले रिजल्ट के भयो भने F2 स्क्वायर = R स्क्वायर प्लस F1 स्क्वायर पाइथागोरस थ्योरम युज गरेको x स्क्वायर = p स्क्वायर प्लस b स्क्वायर युज गरेको त्यसकारण R = √F2 स्क्वायर माइनस F1 स्क्वायर चेक फ्रम अप्सनबाट चेक गर्ने रिजल्टेन्ट कति हुनु पर्छ रे 12 न्यूटन रिजल्टेन्ट 12 न्यूटन हुनु पर्छ 14 स्क्वायर माइनस 4 स्क्वायर 12 हुन्छ हुँदैन मिलेन 13 स्क्वायर माइनस 5 स्क्वायर 12 हुन्छ मिल्यो अरु मिल्दैन त्यसकारण यो एउटा तरिका पनि छ अप्सन हेरेर चेक गर्ने तरिका इट इज आल्सो भेरी नाइस किनभने अब्जेक्टिभ क्वेशनमा किन धेरै सल्भ गर्ने हो र आन्सर निकाल्ने त्यसमा अप्सन हेरेर चेक गर्ने मेथड यति कुरा मैले बताएँ दुई भेक्टरको सममा यहाँभन्दा बढी कुरा भनेन तिम्रो काम भनेर छोडे अब सम अफ 3 or more than 3 भेक्टर्स 3 वा 3 भन्दा बढी भेक्टर्सको सम कसरी निकाल्ने sum of 3 or more than 3 vectors more than 3 vectors sum of 3 or more than 3 vectors कसरी निकाल्ने पढ्या छु मलाई एकचोटी पढेको एकचोटी अघि भन्नु र ठीक छ म फेरि एकचोटी यसलाई भन्छु अघि एउटाले भनेको क्वेशनको नि आन्सर बताउँछु के भने मैले भने दुईवटा फोर्सहरुको सम भनेको अल्जेब्रिक एडिसन दुईवटा फोर्सहरुको सम 13 + 5 18 हुन्छ अब यहाँनिर हेर त अहिले लेखेको आन्सर मध्ये चारवटै समको एउटा हामीले 14 + 4 18 13 + 5 18 12 + 6 18 11 + 7 पनि 18 हुन्थ्यो सबैको सम इज 18 रिजल्टेन्ट इज 12 भनेर छ सम इज 18 भनेको अल्जेब्रिक एडिसन भयो रिजल्टेन्ट भनेको भेक्टर एडिसन भयो अनि रिजल्टेन्ट इज परपेन्डिकुलर टु स्मलर फोर्स भनेको मतलब दुईवटा फोर्स बीचको एंगल अब्ट्युज हुनु पर्यो यो कुरा जान्नु पर्यो दुईटा बीचको एंगल अब्ट्युज हुनु पर्यो अब कुरा के भयो भने हामीले के गर्यौं अब्ट्युज एंगल भइसकेपछि रिजल्टेन्ट यहाँ बनायौं प्यारालेलोग्राम ल अफ भेक्टर एडिसन अनुसार हामीसँग यो बराबर यो बनाइसकेपछि रिजल्टेन्ट यो हो र पाइथागोरस थ्योरम युज गर्दियौ यो फिगरमा x square = p square plus b square त्यसकारण r = √f2 square minus f1 square अब के गर्छौं भने चेक फ्रम अप्सनबाट चेक गर्छौं र अप्सनबाट r12 आउँछ चारवटा अप्सन मध्ये जसको आउँछ त्यो करेक्ट भयो सी आयो मेरो आन्सर भनेको छ एक्चुअली सी आयो भने चेक गर्न न आयो सर्भर डाउन भएको होइन बत्ती गएको कारणले अफ ल अब यति कुरा बताएँ मैले अब मैले अघि एकजना विद्यार्थीले चारवटा भेक्टरको रिजल्टेन्ट कसरी 0 हुन्छ भन्ने कुरा सोधिराखेको थियो मैले चारवटाको एक्जाम्पल दिँदाखेरि के गरे जस्तै मानौ मसँग चारवटा भेक्टर छन् मानौ 10 मिटर 20 मिटर 30 मिटर 60 मिटर अथवा 70 मिटर एउटा यो भयो अर्को दोस्रोमा मैले लेख्ने 20 मिटर 850 मिटर 120 मिटर and 190 मिटर यति दुईटा 70 90 अनि लेखेन 80 लेखे 80 मिटर यति लेखे अब यसपछि यो दुईटा मध्ये 0 हुने र नहुने कन्डिसन मात्र मैले सिकाउनु खोजेको 0 हुने र नहुने मात्र सिकाउनु भयो सर भिडियो राम्रोसँग देखे न भिडियो के भयो भने तिम्रो नेटको प्रब्लमले गर्दा अलिकति नेटमा के हुँदो रहेछ भन्दाखेरि नजिकै तिमीलाई राउटर अलिकति स्ट्रङ छैन भने त्यहाँ नराम्रो देखिँदो रहेछ राम्रोसँग के गरौँ सकिन्छ राम्रो गर्न खोजेको हो भिडियो भन्दा पनि भोइस सुन र एप्लाई गर्न खोज न त्यसलाई तिमी आफ्नो उसमा लेख न के गर्ने अब यस्तै छ सिचुएसन अब हेर त 0 हुने र नहुने कन्डिसन मैले युज गर्न खोजेको चारवटा भयो भने तीनवटा भयो हेर्ने
तीनवटा भन्ने बित्तिकै 10 20 र 30 को रिजल्टेन्ट कति हुन्छ भने सानो दुईटाको म्याक्सिमम सँग यसको 30 सँग अर्को 30 को रेन्ज हेर्ने 30 र 30 को रेन्ज कति भयो 0 to 60 फेरि एकचोटि सुनौ चारवटा भयो भने तीनवटा भयो हेर्ने तीनवटाको हेर्दाखेरि सानो दुईटाको म्याक्सिमम 10 र 20 को म्याक्सिमम 30 यो 30 र यो 30 को रेन्ज कति 0 to 60 यो दुईटाको 0 to 60 हुन्छ भने यो 70 छ रिजल्टेन्ट 0 कहिले हुन सक्छ सक्दैन अब यो हेरौँ त 70 भयो 70 र 120 70 र 120 को रिजल्टेन्ट कति हुन्छ भन्दाखेरि 50 50 to 190 म्याक्सिमम 190 यो 750 यहाँ 180 रिजल्टेन्ट 0 त्यसकारण यो केसमा यी डिस्प्लेसमेन्टहरुले ओरिजिनल पोजिसनमा ल्याउन सक्दैनन् यो डिस्प्लेसमेन्टहरुले ओरिजिनल पोजिसनमा ल्याउन सक्छन् कुन कसरी भयो 0 कसरी कुनमा भन त के छैन अनुसार ओके अइको के छ र सापकोटा हो अनु तल अनुसापकोटा एसएसआर अनुसापकोटा तिमी यहाँ छौ नानी अनुसापकोटा अनुसापकोटा यहाँ छौ एसआर भने है ल तिमीले तिम्रो मेल मलाई पठाऊ यही पठाऊ है मेल लेखेर त्यहाँ पठाऊ नानी कसरी हेरेर एक्चुअली मैले के गरे चारवटा हेर्दाखेरि तिमी अस्ति आएन बीच बीचमा कन्टिन्युअसली हरेक कुरालाई बुझ्न खोज्ने के हेर त 20 50 र 120 भयो भने तीनवटा भयो भने सानो दुईटाको म्याक्सिमम किनभने ए र बी को रिजल्टेन्ट ए प्लस बी हुन्छ नि म्याक्सिमम रिजल्टेन्ट ए प्लस बी हुन्छ नि त्यसकारण सानो दुईटाको म्याक्सिमम सँग अर्कोको रेन्ज हेर्ने 20 र 50 को म्याक्सिमम भनेको 70 भयो 70 र 120 को रिजल्टेन्ट 70 र 120 को रिजल्टेन्ट कति भयो त भन्दाखेरि 50 to 190 अर्को त हेर 180 छ त्यसकारण अब किताबमा भएको हेर एकचोटी अनि त्यसपछि हेरौँला तिमीले के भने सर मेरो ग्रुपमा भन्नु न मेरो ग्रुपमा भन्नुस् भने के अब अहिले धेरै कुरा मैले यो के भन्यो भन त मैले बुझेन है त्यो कुरा मेरो ग्रुपमा भन्नुस् अब यहाँ बुझ्यो होला ठीक छ म अहिले यसमा अलिकति आफूले पनि प्रयास गर्नु पर्यो है अगाडि गए म यहाँ भन्दा बढी कुरा भनेन मलाई अघि विद्यार्थीले 3 or more than 3 भेक्टर्स को सम कसरी निकाल्ने भन्दाखेरि तिम्रो आन्सर त्यहाँ पोलिगन ल भनेर लेखेको देखाएको थिएँ मैले पोलिगन ल भनेर लेखेको थिएँ मिनिमम 50 कसरी भयो तिमी भेक्टर केही पढेकै छैन जस्तो छ ओ मान्छे हो यो सुजेल कुमार दासले के पढेन जस्तो छ मिनिमम कसरी भयो भने दुईवटा भेक्टरको मिनिमम भनेको √/² + 2ab cos θ + b स्क्वायर हुन्छ अनि मिनिमम को लागि cos θ बराबर 180 भयो भने a - b हुन्छ a - b गरेर हेर त दुईटालाई डिफरेन्स गरेर हेर त मिनिमम कति हुन्छ आइहाल्छ त्यसकारण 70 हाम्रो कति थियो अर्को 120 को मिनिमम भनेको 50 भयो ल अब म अगाडि गए 3 वा 3 भन्दा बढी भेक्टरको सम कसरी निकाल्ने भन्दाखेरि पोलिगन ल भनेर लेखिरा थियो हैन पोलिगन ल हाम्रो लागि काम लाग्दैन नाम मात्र हो त्यो नाम मात्र हो किनभने पोलिगन लले रिजल्टेन्ट कति हुन्छ भनेको थियो त छैन है मिनिमम र म्याक्सिमम मा भयो भने ठिकै छ भयो भने एंगलको कुरा हुन्छ तिम्रो लेखेकै कुरा मैले बुझेन गणेश गिरी के भन्छ मिनिमम र म्याक्सिमम भयो भने के हुन्छ भेक्टरको मिनिमम त्यसकारण त ल अफ भेक्टर एडिसन यत्रो पढि लेखेपछि ल अफ भेक्टर एडिसन भनेकै त्यही हो क्या ल अफ भेक्टर एडिसन भनेको के भने दुईवटा भेक्टरको रिजल्टेन्ट भनेको मिनिमम र म्याक्सिममको बीचको जति पनि हुन्छ डिपेन्डिङ अन द एंगल बिट्विन देम अब एकदमै राम्रो एकजना विद्यार्थीले भन्यो प्रसिद्ध पौडेलले सबलाई दुई भेक्टर्समा त्यस्तो हैन
सबैलाई रेक्टेंगुलर कम्पोनेन्टमा रिजल्भ गर्ने भन्नुपर्छ। ठीक छ, जे भन्यौ तिम्रो भनेको कुरा मैले बुझेँ, एकदमै राम्रो छ आन्सर भन्यौ। त्यही हो तरिका। तिमीले अहिले 12 पढिराखेका छौ, 12 पढेर सिध्याए, जाँच पनि दिइसक्यौ, बेस्ट भयो होला जाँच, यसमा क्वेशन मार्क्स भएन। तर त्यहाँ एउटा क्वेशन थियो पायोट एन्ड ट्राभर्ड लको एप्लिकेसन 2 मा के थियो, टु फाइन्ड द फ्लक्स डेन्सिटी म्याग्नेटिक फिल्ड एट एनी पोइन्ट अन एक्सिस अफ न्यारो सर्कुलर कोइल थियो। त्यतिबेला तिमीले एउटा डीबी लियो होला, सानो एलिमेन्ट डीएल लियो होला, डीबी यतातिर बनायो होला, डीबी को एउटा कम्पोनेन्ट डीबी cos थीटा, अर्को डीबी sin थीटा भन्यो होला, परपेन्डिकुलर कम्पोनेन्ट क्यान्सल हुन्छ भनेर एलोङ द एक्सिस लाग्ने कम्पोनेन्टलाई जोड दियो होला। किन गरेको हो त्यो पनि त्यही कारण हो। यसकारण सबभन्दा पहिला के बुझ्नु पर्यो भने 3 वा 3 भन्दा बढी भेक्टर्सहरु छन् भने तिनीहरुलाई सबैलाई एक्स एक्सिसमा रिजल्भ गर्ने, सबैलाई वाइ एक्सिसमा रिजल्भ गर्ने। एउटा क्वेशन बोर्ड एक्जाममा पनि सोधेर डिसओरिएन्टेड फिजिक्स प्रोफेसर भन्ने त्यस्तै। अनि सबैलाई एक्स एक्सिस र वाइ एक्सिसमा रिजल्भ गरिसकेपछि रिजल्टेन्ट निकाल्ने। ल म यो यसलाई अलिकति थ्योरेटिकल थोरै बताउन खोजेँ। एक्स ओ एक्स ड्याश अनि वाइ ओ वाइ ड्याश यो भयो एउटा भेक्टर a1, एउटा भेक्टर a1 यसको थीटा 1 मा लागिराखेको छ, अर्को भेक्टर a2 थीटा 2 मा लागिराखेको छ, अर्को भेक्टर an थीटा n मा लागिराखेको छ यो एंगल। यस्तै अरु पनि छन् भने रिजल्ट के भयो भने वेभ a1 a2 हुँदै हुँदै गएर an act on a body at theta 1, theta 2, theta n. Then total components along y-axis Rx is equal to a1 cos theta 1 I लेख्छु मैले प्लस a2 cos theta 2 I प्लस हुँदै हुँदै धेरै छन् भनेर theta n an cos theta n I यसपछि a1 cos theta 1 plus a2 cos theta 2 plus गर्दै गएर an cos theta n सबैको I भयो। अनि total component along y axis along y axis ry is equal to a1 sin theta 1 j plus a2 sin theta 2 j plus हुँदै गएर an sin theta n j। यो आइजे कसरी आयो यसको बारेमा एकछिन बताउँछु। a1 sin theta 1 plus a2 sin theta 2 plus हुँदै गएर an sin theta n j। यति आइसकेपछि I र j भइसकेपछि therefore r is equal to root over rx square plus ry square। यो रिजल्टेन्ट को म्याग्निट्युड भयो, यो रिजल्टेन्ट को म्याग्निट्युड भयो। अनि रिजल्टेन्ट को डाइरेक्सन निकाल्नु पर्यो भने डाइरेक्सन भन्नाले x एक्सिस सँग कि y एक्सिस सँग हेर्नु पर्छ। मैले x एक्सिस सँग भने अल्फा p the direction of resultant with x axis सँगको डाइरेक्सन अल्फा हो भने then tan alpha is equal to ry by rx। यो एउटा रिजल्ट मैले बताएँ। यो हाम्रो तरिका के भयो भने 3 वा 3 भन्दा बढी भेक्टर्सहरु छन् भने सबैलाई x एक्सिस मा रिजल्भ गर्ने, सबैलाई y एक्सिस मा रिजल्भ गर्ने, त्यसपछि दुईटा x एक्सिस को सबै जोड दिने, y एक्सिस को सबै जोड दिने, दुईटालाई सम गर्ने। एंगल नदिएको फोर्स दुईटा दिएको छ भने रिजल्ट
म्याक्सिमम र मिनिममको के बीचको चेक गर्ने मात्र हो। त्यो एंगल दिएको छैन भने तिमीलाई फिक्स एन्सर छैन, त्यसको लागि चेक मात्र गर्ने, त्यसको लागि म्याक्सिमम भनेको a + b गर्ने, मिनिमम भनेको a - b गर्ने, रिजल्टेन्ट तिनीहरुको बीचको कुनै पनि हुन सक्छ, हुन सक्दैन, त्यो हेर्ने। अब मैले यति कुरा बताइसकेपछि म दुईटा पोइन्ट नोट भनेर लेख्छु, डिरेक्सनको लागि नोट भनेर लेख्छु, कन्ठ गर्ने, याद गर्ने। हामीले अहिले नोट नम्बर 1 मा ईस्टलाई आई लेख्छौं, ईस्टतिर मुभ गर्यो भनेपछि आई लेख्छौं, वेस्टलाई -i लेख्छौं, नर्थलाई j लेख्छौं, अनि साउथलाई -j लेख्छौं, अनि अपवर्डलाई के लेख्छौं। यसपछि डाउनवर्ड भयो भने -k लेख्छौं, दोस्रो इन्फर्मेसन जस्तै मसँग यो कोअर्डिनेट एक्सिस छ, ईस्ट वेस्ट नर्थ साउथ यो भयो। अब हामीसँग कुनै एउटा भेक्टर छ, यस्तो डाइरेक्सन छ मानौ, यो डाइरेक्सनमा छ, यो 30 डिग्री छ भने कुनै एउटा भेक्टर छ, यो एउटा भेक्टर छ 30 डिग्री छ भने पढ्ने कसरी यसलाई 30 डिग्री नर्थ अफ ईस्ट भनेर पढ्ने कसरी एकचोटी फेरि सुनौ। कता फर्केको छ पहिला पढ्ने है, कता फर्केको छ पछि के लेखी tan अल्फा पछि tan अल्फा इक्वल ry/rx, y component by x component, ry/rx, नर्थ फर्केको छ कहाँबाट ईस्टबाट, के का पढ्ने रे नर्थ अफ ईस्ट, कता फर्केको छ पहिला पढ्ने, कहाँबाट त्यसपछि पढ्ने। अब हेर त अर्को भेक्टर यतातिर छ, एंगल यो दिएको छ 40 डिग्री भने कसरी पढ्ने मलाई 40 डिग्री वेस्ट अफ नर्थ, कता फर्केको छ यहाँ वेस्ट फर्केको छ, कहाँबाट नर्थबाट। पहिला कसरी पढ्ने, कता फर्केको छ पहिला पढ्ने, कहाँबाट त्यसपछि पढ्ने। यो एंगल दिएको छ 45 डिग्री भने कसरी पढ्ने यसलाई 45 डिग्री साउथ अफ वेस्ट, र यसलाई लेख्दाखेरि साउथ वेस्ट पनि भन्ने गरी छ, साउथ वेस्ट। यो एंगल 60 डिग्री छ भने पढ्दाखेरि 60 डिग्री साउथ अफ ईस्ट, 45 लाई मात्रै बीचमा लेख्ने गरिन्छ, 40 डिग्री नर्थ अफ वेस्ट, 40 डिग्री नर्थ होइन, गल्ती भनेको यसले तिमीले पहिला पढेको अनि मिलेन क्या। 40 डिग्री वेस्ट कता फर्क्यो, वेस्ट फर्क्यो, कहाँ नर्थ फर्क्यो, कता फर्केको छ पहिला पढ्ने, कहाँबाट त्यसपछि पढ्ने, नर्थबाट वेस्ट फर्क्यो, नर्थ के हामीले लेख्दाखेरि वेस्ट अफ नर्थ, वेस्ट फर्क्यो नर्थबाट, पहिला कता फर्केको छ पढ्ने, त्यसपछि कहाँबाट भनी पढ्ने। नर्थ अफ वेस्ट होइन र गलत भन्यो बाबु, तिमीले कसरी भन्यौ ईस्ट अफ नर्थ हुन्छ ईस्ट अफ नर्थ भन्यो भने एंगल यो दिनुपर्छ। तिमी अलि पढेको बुकेर मैले फेरि एकचोटि रिकल गरे, पहिला कता फर्केको छ पढ्ने, त्यसपछि कहाँबाट त्यसपछि पढ्ने, कता फर्केको छ पहिला पढ्ने है, के भन्ने कता फर्केको छ पहिला पढ्ने, त्यसपछि कहाँबाट भनी पढ्ने। जस्तै यो हेर्यो भने के भयो, नर्थ फर्केको छ ईस्टबाट, नर्थ अफ ईस्ट। अब यो पढ्दाखेरि हेर, वेस्ट फर्केको छ नर्थबाट, वेस्ट अफ नर्थ। यो हेर त, साउथ फर्केको छ वेस्टबाट, साउथ अफ वेस्ट। अब यो हेर त, साउथ फर्केको छ ईस्टबाट, साउथ अफ ईस्ट। ल बताऊ, पहिला कता फर्केको छ पहिला पढ्ने, त्यसपछि जसलाई एंगलले टच गरेको छ, त्यसलाई लास्टमा भन्ने। ठीक छ, जसरी आफूलाई बुझ्छ कन्भिनियन्ट छ। मैले भन्दाखेरि के भन्छु, म आफूले बुझ्दाखेरि तिमीलाई बुझाउँदाखेरि कता फर्केको छ पहिला पढ्ने, कहाँबाट त्यसरी पढ्ने। तिमीले भनेको अनुसार जसलाई एंगलले टच गरेको छ त्यसलाई त्यसबाट भन्ने। ठीक छ, नो प्रब्लम।
केही समस्या छैन। तिमी आफूलाई कन्भिन्स हुनु पर्यो। मैले त्यसकारण बारम्बार भनिरहेको छु +2 को पढाइ भन्दा फरक हो। +2 मा हामीले धेरै पढ्छौं, धेरै नम्बर ल्यायौं, तर एन्ट्रान्समा बुझेर पढ्यौं भने नहुन सक्छ राम्रो। किनभने एउटा पनि पढेको नआउन सक्छ क्या, जस्ताको तस्तै आउँछ भने पढ्ने होइन। एप्लिकेसन्स भएको हुनाले हामीले त्यसलाई बुझेर पढ्नुपर्छ। ईस्ट अफ नर्थ कता हुन्छ? ईस्ट अफ नर्थ हेर ईस्ट अफ नर्थ कता हुन्छ? मसँग यो ईस्ट वेस्ट नर्थ साउथ, मैले यतातिर एंगल भयो भने यो एंगल 50 डिग्री भयो भने पढ्दाखेरि के हैन 50 डिग्री ईस्ट अफ नर्थ। किन? कता फर्केको छ? ईस्ट फर्केको छ। कहाँबाट? नर्थबाट। कता फर्केको छ पहिला पढ्ने, कहाँबाट त्यसपछि पढ्ने। यो दुईटा पोइन्ट तिमीलाई याद हुनुपर्छ भनेर नोटको टर्ममा मैले लेखे, याद गर्नु। अब जाँचमा फेरि कुरा के छ भने धेरै लम्बा चौडा क्वेशन आउँदैन। किन आउँदैन? तिम्रो यो एन्ट्रान्सको मिनिङ के हो भने धेरै लेख भन्न खोजेको होइन, धेरै कन्सेप्ट युज गरेर मात्र भन्न खोजेको, कन्सेप्ट युज गरेर भन्न खोजेको। जस्तै एक्जाम्पल म दिन्छु, यो मैले तिम्रो 11 क्लासमा पढ्दाखेरि डिसओरिएन्टेड फिजिक्स प्रोफेसर मतलब चाहिँ सजिलो थियो, किनभने नर्थ गयो वेस्ट गयो साउथ गयो भने त्यो सजिलै लाइनमा थियो, त्यसकारण इजी हुन्छ। र म यस्तै एउटा एक्जाम्पल दिन खोजेको, अ बोय रन 50 meter east, then turn north and run 80 meter. After that 80 √2 meter in south west direction, then boy is A map 30 meter east, B map 30 meter north, C map 30 meter west, D map 30 √2 meter northwest. Here on the actually a boy run 50 meter east. हामीले बुझ्यौ कि 3 वा 3 भन्दा बढी भेक्टर भयो भने 3 वा 3 भन्दा बढी भेक्टर भयो भने सबैको टेल एकै ठाउँमा राख्ने। त्यसकारण सबभन्दा पहिला के गर्नु पर्यो 50 मिटर इस्ट भनेको छ यसरी बनाउने, D1 भयो यो। त्यसपछि 80 मिटर नर्थ D2 बनाउने यसलाई। अनि ईस्ट यता हो, वेस्ट यता हो, नर्थ यता हो, साउथ यता हो। अनि साउथ तेस्रो डेसिमल साउथ वेस्ट डाइरेक्सन भनेको बीचमा 45 डिग्रीमा आउनु पर्यो, D3 बनाउने। पहिला सुरुमा जस्तो छ त्यस्तै फिगर बनाउने। पहिला के गर्ने D1 D2 D3 जस्तो छ त्यस्तै बनाउने। बनाइसकेपछि दोस्रो स्टेपमा के गर भने सबैको ओरिजिन टेल ओरिजिनमा राख्यो। हेर त सबैको टेल ओरिजिनमा राख्यो। सबैको टेल ओरिजिनमा राख्यो भने D1 जस्ताको तस्तै यहाँनेर राख्यो, D1 भयो। D2 जस्ताको तस्तै यहाँनेर राख्यो, D2 भयो। D3 जस्ताको तस्तै टेल ओरिजिनमा पर्ने गरी D3 राख्यो अनि यो एंगल 45 डिग्री भयो। अब हेर त मैले के गरे तीनवटै भेक्टरको टेल ओरिजिनमा पर्ने गरी यसरी राख्ने, OA OB र OC ले रिप्रेजेन्ट गरे। समस्या कसैलाई छ भने फेरि बताउँछु। तीनवटा भेक्टर थियो, तीनवटै भेक्टरको टेल ओरिजिनमा राख्ने, तीनवटै भेक्टरको टेल ओरिजिनमा राख्ने अनि बाँकी भइहाल्यो। ठीक छ? के गरे फेरि भने ठीक छ। सबभन्दा पहिला धेरै लामो क्वेशन आउँदैन, यो पनि थाहा पाउनु पर्यो। हामीलाई कम्तीमा 30 मिटर फेरि भन्नु ठीक छ, फेरि भन्छु 3 वा 3 मा भने हामीले के गर्छौं भेक्टर जस्ताको तस्तै, जस्तै तिम्रो डिसओरिएन्टेड फिजिक्स प्रोफेसर के थियो नर्थ गयो साउथ गयो भनेको थियो, सजिलो भयो त। रिजल्ट यता हुन्थ्यो नि हैन, हामीलाई D1 D2 D3 भन्थ्यो। अब अहिलेलाई एंगलमा पनि दिएको छ, त्यसकारण जतिवटा भेक्टर छन् ईस्ट गयो
नर्थ गयो साउथ वेस्ट गयो इस्ट भनेको सिधा बनायौं नर्थ भनेको सिधा यता बनायौं साउथ वेस्ट भनेको यो ठाउँबाट 45 डिग्रीमा यसरी एंगलमा निकालिसकेपछि तीनवटै भेक्टरको टेल ओरिजिनमा पर्ने ओए भेक्टर भयो यो ओसी भेक्टर भयो तीनवटै भेक्टरको सबै भेक्टरको टेललाई ओरिजिनमा राख्ने अब तिमी कसरी लेख्नु भयो भन्ने होइन क्या बाबु यहाँ एकजनाले के लेखेको छ एटी रोटी कसरी राखेको छ भन्छ यो त भनेको छ भनेको उनीले लेखेको मैले बनाएको होइन एकजना मान्छे 50 मिटर यो डाइरेक्सनमा गयो 50 कसरी लेखेको सर भनेपछि आन्सर के गर्छु मैले भन त त्यसकारण अलिकति बुझ्ने बानी बसाल्नु पर्छ मैले बारम्बार भनिरहेको छु तिमी अगाडि अब अहिलेको परिस्थिति अलि विषम भएको हुनाले तिमी अगाडि भएको भए गाडी गर्दै पढाउनु हुन्थ्यो तिमी तिम्रो घरमा बसिराखेका छौ अब त्यसलाई इन्ट्रेस्ट बढी दिने किनभने यो अवस्थामा विषम परिस्थिति भएको कारणले हामीले यो अवस्थामा पनि कम्पिटिसन त हुन्छ नै जाँच हुन्छ नै त्यसकारण विद्यार्थी रोल गर्छ नै भने हामीले किन नगर्ने हामी किन बेस्ट नहुने भनेर हामीले पढ्न खोजेन हो त्यसकारण अलिकति राम्रो विचार गर्ने खोज्ने 45 डिग्री कसरी भयो मैले अघि पनि बताएँ नर्थ इस्ट भन्यो भने 45 डिग्री बिचमा हेर त इस्ट र नर्थको बिचमा 45 डिग्री हुन्छ साउथ वेस्ट भनेको बिचमा 45 डिग्री हुन्छ त्यो अन्डरस्टुड हो याद गर्नु पर्छ नर्थ इस्ट भनेको 45 साउथ वेस्ट भनेको 45 डिग्री बिचमा भएको हुनाले 45 डिग्री अहिले हुन्छ इन्ट्रान्स त्यो त थाहा भएको भए त म त्यही अनुसार गर्ने भने दिएको थिएँ नि छिटै हुन्छ तिमीसँग 1.5 देखि 2 महिना समय छ जति सक्छौ धेरै पढ मेरो भनाइ यही हो जति सक्छौ धेरै पढ बेस्ट भन्दा बेस्ट गर र उद्देश्य के हुनुपर्छ भने क्विकली जाँचमा टेस्टहरुमा 120 मार्क्स ल्याउन खोज्नुपर्छ 150 140 मध्ये 120 ल्यायो भने तिम्रो राम्रो हुन्छ 120 भए 110 आउँदैन अब चिन्ता नगर तर 140 मा 30 35 ल्यायो भने काम छैन त्यसकारण छिटो हुन्छ धेरै पढ्नुपर्छ मैले थोरै पढेर हुँदैन अब हेर त यसमा मैले कसरी गर्ने भने सिकाएको थिएँ याद छ मैले के गर्ने भने यदि यस्तो भयो भने सबैलाई x एक्सिस र y एक्सिस मा रिजल्भ गर्ने हेर त अब टोटल डिस्प्लेसमेन्ट एलोन OX x एक्सिस को डिस्प्लेसमेन्ट कति भयो dx बराबर लेख्नु पर्यो हेर त d1 को कम्पोनेन्ट I d1 I भयो प्लस लेख्नु पर्यो d2 को कम्पोनेन्ट 0 भयो किनभने y axis छ normal component of vector is 0 अब त्यसपछि साधारण मैले तिमीले एकजना विद्यार्थीले 7-8 घण्टा सेल्फ स्टडी गर्नु होइन बुझेर पढ्यो भने 7-8 घण्टा पनि पढेन तिमीले जति समय लगाउँछौ तिमीलाई दिमागमा कम्तीमा यो भनेको चीज यो हो भन्ने पढ्ने जहाँ मिस्टेक हुन्छ त्यो चीजलाई करेक्सन गर्ने मेन अहिलेको उद्देश्य भनेको त्यही हो हामी यहाँ 2-4 महिनामा 2-4 दिनमा 1 महिना 1.5 महिनामा साइन्टिस्ट बन्नु छैन हाम्रो जहाँ करेक्सन मिस्टेक हुन्छ जहाँ हामीले राम्रोसँग बुझेर पढाएको छैन 11-12 पढ्दा त्यो चीजलाई इम्पोर्टेन्स दिने र एप्लिकेशन्सको हिसाबले पढ्ने त्यो भनेको चाहिँ बेस्ट हुन्छ हेर त अब अनि D3 भनेको यता छ हेर त D3 यता छ यसलाई यता र यता रिजल्भ गयो भने x एक्सिस भन्ने बित्तिकै प्लस D3 cos 45 अनि माइनस I वेस्ट लाइन माइनस I लेख्ने भनेर अघि मैले देखाएको छु नोट भनेर कन्ट्रोल गर्ने भनेको थिएँ यसपछि D1 भनेको कति छ 50I माइनस यो माइनस 80√2 into 1/√2 I यो क्यान्सल भयो यसबाट माइनस 30I is equal to 30 मिटर वेस्ट 30 मिटर वेस्ट फेरि भन्नु ठीक छ हेर त मैले के गरे भने तीनवटा भेक्टर d1 d2 d3 लाई x एक्सिसमा रिजल्भ गर्दाखेरि d1 I लेखेँ किनभने d1 भनेको x एक्सिसमै भएको हुनाले यसको कम्पोनेन्ट आफै बराबर भयो अनि d2 y एक्सिसमा भएको हुनाले y एक्सिसमा भएको भेक्टरको x एक्सिसमा कम्पोनेन्ट हुँदैन नर्मल कम्पोनेन्ट अफ अ भेक्टर इज 0 त्यसपछि d3 भनेको एंगलमा छ हेर त यतातिर छ भने यसलाई दुई भागमा डिवाइड गर्यौ जस्तै तिमीसँग 50 रुपैयाँको नोट छ 20 10 रुपैयाँमा डिवाइड गर्यो भने साट्यो भने 50 बाँकी रहन्छ तिमीसँग रहँदैन भने जस्तै मैले यो भेक्टर d3 लाई
d3 cos 45 र d3 sin 45 बनाए भने यो बाँकी रहँदैन। अब त्यसपछि x एक्सिस को कम्पोनेन्टलाई मैले d3 cos minus I भन्ने वेस्ट तिर भएको कारणले, अनि यो भनेको -30I अथवा यसलाई डाइरेक्ट 30 मिटर माइनस I भनेको वेस्ट हो भनेको थियौ, माइनस I इज वेस्ट, वेस्ट तिर लेख्दिनु। यसपछि टोटल डिस्प्लेसमेन्ट along OY, यो भनेको dy इज इक्वल टु, हेर न, d1 को कम्पोनेन्ट y एक्सिस मा 0 0, d2 को कम्पोनेन्ट d2j प्लस d3 को कम्पोनेन्ट d3 sin 45 माइनस j। अब हेर त यो रिजल्ट कति हुँदो रहेछ त भन्दाखेरि d2 भनेको 80j minus 80√2 into 1/√2j, यो क्यान्सल भयो, 0 मिटर। अब यसो विचार गर्दाखेरि एउटा 0 नै भयो भने आन्सर नै यही भएन न, 30 मिटर वेस्ट, आन्सर सी भयो। यदि d2 पनि आएको भए, फाइनाइट भएको भए √dx² प्लस dy² गर्नु पर्थ्यो। माइनस j कसरी भयो? अघि मैले नोड भनेर लेखाएँ, नर्थलाई j साउथलाई माइनस j, यसलाई टुक्र्याइसकेपछि एउटा वेस्ट एउटा साउथ तिर भयो, साउथ तिरको कम्पोनेन्टलाई माइनस j लेखिन्छ। मट्ट गर्ने थियो, याद गर्ने, किनभने हामी हाम्रो पढाइलाई इजी पनि बनाउन खोज्दै छौं, त्यसकारण अलिकति याद गर्ने। अपवर्ड र डाउनवर्ड भनेको कस्तो, यहाँ त हुँदैन, स्पेसमा हुन्छ। जस्तै कहिलेकाहीँ एउटा हाउसलाई माथिबाट तल 5 मिटर भर्टिकली डाउनवर्ड फ्लाइ गर्यो भने डिस्प्लेसमेन्ट इज भन्ने बेला आउँछ, त्यसलाई माइनस के लेख्नु पर्छ, त्यो आउँछ। त्यसमा एप्लिकेसन भएको हुनाले जे पनि हुन सक्छ। त्यसमा मैले लेखेको त जसलाई सबैको लागि मिल्ने एप्लिकेसन अहिले त्यति धेरै दिन नसकुला, किनभने टाइमको कारणले गर्दा लिमिटेसन। तिम्रो काम हुन्छ, फेरि एउटैको एप्लिकेसन द्यास गर्यो, अर्को च्याप्टरै अगाडि बढेर पनि बर्बाद हुन्छ भनेर है। वेस्ट कसरी भयो सर? वेस्ट कसरी भयो भने हेर त, यो यता गएको चिज यो कता छ, नर्थ वेस्ट खेर साउथ वेस्ट भएको हुनाले यसका दुईटा कम्पोनेन्ट एउटा वेस्ट तिर हुन्छ एउटा साउथ तिर हुन्छ। यसलाई टुक्रा बनायो भने एउटा यता एउटा यता, मैले जस्तै एउटा भेक्टर छ यतातिर, यसलाई दुईटा टुक्रा बनायो भने एउटा ईस्ट हुन्छ एउटा नर्थ हुन्छ। एउटा भेक्टर छ यतातिर, यसलाई दुईटा टुक्रा बनायो भने एउटा साउथ तिर हुन्छ एउटा वेस्ट तिर हुन्छ। त्यसकारण त्यो साउथ वेस्ट भएको हुनाले भयो। अहिलेसम्म फिजिक्स पढाएको भन्ने थाहा छैन भने के पढ्छ हैन? अहिलेसम्म यत्रो पढाइसक्यो, फिजिक्स पढाउनु भएको भन्छ, फिजिक्सै पढाउँछ, अर्को म्याथ पढाएको छैन। अलिकति सिरियस भएर है, बी डोन्ट बी जोकर हैन, अलिकति सिरियस भएर, किनभने तिमीले सपोर्ट गर्यो भने तिमीले धेरै कुरा जान्ने कुरा हुन्छ र हामीले पनि सेटिस्फाइड हुन्छ। अब कुरा गर्छु, यति कुरा भनिसकेपछि यहाँभन्दा बढी कुरा हुँदैन। डिफरेन्स भेक्टरको इन भेक्टर वास्तवमा डिफरेन्स भनेको के हो? मैले सम 2 भेक्टर्सको सम 3 or more than 3 भेक्टर्सको सम, धेरै लामो क्वेशन आउँदैन भने र सामान्य आइडिया थाहा पाइराख्नु, 3 or more than 3 भयो भने कम्पोनेन्ट मेथड युज गर्ने भन्ने थाहा पाइराख्ने। अब dy 0 नभएको भए अघि भनिसकेको रिजल्ट हामीले लेखेको छौं, √dx² प्लस dy² गरिहाल्छौं नि। हामी यत्रो जान्ने मान्छेले के चिन्ता गर्छ होला? वेस्टमा कस अनि साउथमा साइन कसरी भयो? कहाँ लेखा छ कस? तिमी मूर्ख रहेछ, यस्तो विद्यार्थीले कहीं पढ्छ भने एउटा भेक्टर यता छ भने तिमी एंगल यता छ भने यसलाई a cos थीटा हुन्छ, यो a sin थीटा हुन्छ। अनि एउटा भेक्टर यता छ, यसरी रिजल्भ गर्यो, यो एंगल थीटा छ भने यो भेक्टर a छ भने a cos थीटा a sin थीटा। तिमी यत्रो सामान्य कम रिजोल्युसनमा भेक्टर भने स्कुलदेखि पढेको कुरालाई पनि कन्फिडेन्स भएर पढेको छैन भने इन्जिनियरमा स्कलरशिपमा पढ्दा भने कसरी विश्वास गरौँ मैले? है राम्रो भएन। त्यसकारण मैं एम नट गोइङ टु डिस्करेज है, फेरि एम नट डिस्करेज। तिम्रो पढाइलाई अलिकति अपग्रेड गर भन्न खोजेको म। तिमीले कम्तीमा टास्टिएको कम्पोनेन्ट कस हुन्छ, अर्को कम्पोनेन्ट साइन हुन्छ। हामीले 2 वर्ष पढेको भन्दा पनि धेरै कुरा 1.5 महिनामा पढ्नु छ। त्यसको लागि आफूले पनि अलि एक्टिभ हुनुपर्छ भन्न खोजेको। अलि त्यसका एम नट गोइङ टु डिस्करेज, फेरि मैले केही गरेन भन्ला म त्यो होइन। मेरो भन्नाइको मतलब के हो भने तिमीले जुन पढेको छौ त्यो पुगेको छैन भन्न खोजेको। पढ्न त हामी धेरै पढ्छौं, के पढ्यो हामीले थाहा हुँदैन, समस्या यो। त्यसकारण बुझेर पढौं।
अबको कुरा बरु ठिकै पढौँ, बुझेर पढौँ। पढेको छ के पढ्यो थाहा छैन भने के काम भयो। धेरै पढ्यो जाँचमा राम्रो गर्दैन भने त्यसको अर्थ के आयो। त्यसकारण जति लेखिन्छ तिमीले 100 मार्क्स सल्भ गरेर 100 मार्क्स आओस् न, त्यस्तो प्रकारले पढ्नुपर्छ। त्यसकारण अलिकति विचार गर है, अलिकति पढेको कुरा पुगेको छैन। प्यारलल चाहिँ कम्पोनेन्ट 0 हुन्छ होइन। भेक्टरको कम्पोनेन्ट नर्मल टु इटसेल्फ इज 0। एउटा भेक्टरको कम्पोनेन्ट नर्मल टु इटसेल्फ इज 0। भर्टिकलमा त प्यारललको चाहिँ कम्पोनेन्ट 0 हुन्छ होइन र सर? हैन, के भनेको हो भन्दा खोजे भर्टिकलमा प्यारललको प्यारलल कम्पोनेन्ट भन्ने होइन क्या। एउटा भेक्टर छ भने भर्टिकलमा भन्यो भने यो भर्टिकल्ली भेक्टर छ भने यसको कम्पोनेन्ट परपेन्डिकुलर टु इटसेल्फ भनेको होरिजन्टल कम्पोनेन्ट 0 हुन्छ। जस्तै उदाहरणमा प्रोजेक्टाइलमा यो पढ्यौ होला, तिमीले यदि होरिजन्टली फालेको छ भने भर्टिकल कम्पोनेन्ट 0 हुन्छ। त्यसकारण तिम्रो भने त्यो मिलेन क्या। पढ्ने कसरी? कम्पोनेन्ट अफ अ भेक्टर परपेन्डिकुलर टु इटसेल्फ इज 0 भनेर पढ्ने हो क्या। त्यो जहिले पनि काम लाग्छ। तिम्रो भने अनुसार भर्टिकलमा प्यारलल 0 हुन्छ भन्यो भने त बर्बाद भइगयो। प्यारलल त भर्टिकलमा प्यारलल हुन्छ नि, भर्टिकलमा होरिजन्टल 0 हुन्छ भन्यो भने म बुझ्छु, सबैले बुझ्छ। त्यसकारण भनेको मिलेन बाबु है। अलिकति विचार गरेर पढ्ने, भन्ने, बुझ्ने, खोज्ने, लेख्नु केही पर्दैन, तर पोइन्टहरूलाई मात्रै नोट गर्ने बानी बसाल्नु पर्छ। अब हामी अगाडि जाउँ। डिफरेन्स भेक्टर। अब मलाई बताऊ त के हो यो डिफरेन्स भनेको? के हो यो डिफरेन्स भनेको?